नमस्कार कार्यक्रम क्षितिज भन्दा परको पर्खाइमा रहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ दर्शकबिन विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामीले कला सङ्गीतका एकजना अग्रज व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ आज हामी चर्चित गायिका सुमधुर स्वरकी धनी कुन्ती मोक्तानसँग कुराकानी गर्न गइरहेका छौँ जसका गीतहरू कालजयी छन् र सदाबहार छन् र कुनै पनि स्कुल कलेजका अभिभावक दिवस होस् अथवा कुनै पनि साङ्गीतिक कार्यक्रममा उहाँका गीतहरूमा आफ्ना प्रस्तुतिहरू नदिने भाइ बहिनीहरू अथवा प्रस्तुतिहरू नहुने त्यस्तो विरलै हुन्छ उनै मधुर स्वरकी धनी कुन्ती मोक्तानलाई आज हामीले अतिथिको रूपमा स्टुडियोमा निम्ताएका छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ दिदी धन्यवाद कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय श्रोताबिन दर्शकबिनमा पनि मेरो नमस्कार कस्तो चल्दैछ दिनचर्या हिजो आज एकदमै ठिक छ रमाइलो छ ठिकै ठिकै व्यस्त पनि छु कामहरू भइरहेको छ एज युजुअल चलिरहेको गीत सङ्गीतकै कामहरू होइन अब यहाँ र यहाँको परिवार सम्मिलित भएर पछिल्लो पटक जुन गीत अहिले बजारमा आएको छ होइन यो सपनी नराम्रो देखेर भन्ने यो गीतको चर्चा परिचर्चा रिभ्यू कस्तो छ यसलाई अब यो गीतलाई सुनेर चाहिँ धेरै दर्शक श्रोताले धेरै पछि चाहिँ मिठो गीत पनि सुन्न पायौँ होइन त्यसमा पनि हामीले हाम्रो फ्यामिली छोरीहरू अनि ज्वाइँ पनि यसमा चाहिँ इन्भल्भ हुनुहुन्छ र यो एउटा फ्यामिलीको एउटा प्याकेज पनि होइन दर्शक श्रोताले देख्दाखेरि चाहिँ नि हामीलाई एकदमै माया गर्नुभएको हुनाले गर्दा पनि होला हाम्रै फ्यामिलीहरू आउनुभएको छ भन्ने खालको एउटा गुना उहाँहरूले भन्नुहुन्छ अनि हामीलाई अझै सुझाव पनि दिइराख्नु भएको छ अझै अरू पनि गर्नुहोस् धेरै पछि मिठो गीत सुन्न पाइयो भन्ने खालको नै उहाँहरूको चाहिँ हामीले प्रतिक्रिया पाएको छौँ हजुर अब यहाँको आफ्नै व्यक्तिगत कुराकानी गर्नुपर्दा होइन अब यहाँ त धेरै लामो समयबाट यो क्षेत्रमा आउनुहुन्छ विगत चार दशक यताको यहाँको क्रियाशीलता छ अब सानै उमेरमा यहाँ यो क्षेत्रमा लाग्नुभयो लगभग 14-15 यस्तै उमेरमा होइन त्यो सुरुवाती विगत सम्झौँ न दिदी कसरी यो क्षेत्रमा यहाँको चासो भयो सुरुवातको त्यो विगतलाई सम्झिँदा चाहिँ के मन लाग्छ भने मेरो आमा बुवा नै सम्झिन्छु म सबभन्दा पहिला त है म दार्जिलिङमा जन्मेको मान्छे दार्जिलिङको एउटा विकट गाउँ तर एकदमै रमणीय गाउँ मार्गेस्टोप चिया बगान भन्ने ठाउँमा जन्म भएको मेरो र दार्जिलिङको कुरा गर्नुपर्दाखेरि अब त्यहाँनिर अब नेपालीहरूको एकदमै अब भन 80% नेपालीहरू नेपाली कला संस्कृतिलाई असाध्यै माया गर्ने होइन त्यसमा पनि आफूलाई गीत गाउनु मन लाग्ने भएको हुनाले गर्दाखेरि पनि चाहिँ सङ्गीतप्रति धेरै झुकाव थियो र त्यसको साथसाथमा चाहिँ के भने दार्जिलिङमा चाहिँ नि हरेक घरमै भनौँ न एउटा नेपाली बाजा गाजा प्रायकै घरमा नै मादल हुने बाँसुरी हुने अब इन्स्ट्रुमेन्टहरू चाहिँ प्रायकै घरमा नै भएको हुनाले गर्दाखेरि चाहिँ नि एउटा साङ्गीतिक एउटा जुन चाहिँ एउटा माहौल छ नि त्यहाँ छ होइन अब त्यसरी पनि म त्यो ठाउँबाट हुर्केको हुनाले गर्दाखेरि नेपाली कला संस्कृतिलाई त माया गर्ने यसै पनि भइहाल्यो अब एउटा गायिका भएको हुनाले गर्दाखेरि पनि होला मैले मेरो सुरुवातको गीत दिनहरूमा चाहिँ मैले मेरो गाउँमै स्टेजहरू गरेँ त्यसपछि स्कुलहरूतिर पनि स्टेज गरेँ र पहिलोचोटि चाहिँ मैले अल इन्डिया रेडियो कर्सियङबाट चाहिँ नि रेडियोबाट गीत गाउने पनि मैले दार्जिलिङबाट नै सुरु गरेको हो जुन चाहिँ 1977 म स्कुलै पढिरहेको थिएँ त्यति बेला चाहिँ मैले लोकगीतबाट चाहिँ सुरु गरेको त्यसपछि आएर चाहिँ भनौँ न एउटा गाउँमा अलिकति चर्चामा आएँ म गाउँबाट अलिकति अर्को गाउँ हुँदै हुँदै अहिले कमसेकम मलाई खुसी लाग्छ धेरै नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले चिन्नुहुन्छ होइन यो त मेरो लागि चाहिँ सुरुवातको गीत याद छ दिदी कुन गीत गाइएको सुरुमा मैले चाहिँ लोकगीतबाट सुरु गरेको हो त्यहाँ चाहिँ एकैपल्ट 5 गीत गाउनुपर्ने हो र तीमध्येमा अब केही मारुनी गीतहरू थिए र कोही चाहिँ अब अलिकति पूर्वीय भाकाको गीतहरू नै थिए सम्झिन्छु ती गीतहरूलाई हजुर यहाँका अब हुन त अब सबै गीतहरू चर्चामै रहेका छन् होइन तीमध्ये पनि सुरुवातमा अब हामी पनि सासाना हुँदा चाहिँ एकदमै सुन्दै हुर्कियो यहाँको गीतहरू जुन अब यो फैलियो माया दोबोसरी होइन एकदम प्रेमिले यो गीत होइन यो गीत गाउँदाको परिवेश चाहिँ कस्तो थियो अलिकति त्यो सम्झौँ सुरु सुरुमा गाएको गीत यो पक्कै हो होइन फैलियो माया दोबोसरी तर त्योभन्दा अगाडि पनि मैले सुरुमै गीत गाएको त मलाई लाग्छ तपाईँ जन्मिने प्रोसेसमै हुनुहुन्थ्यो अथवा जन्मिनु भएको थिएन है हजुर यो 83 1980 कुरा हो त्यो जुन गीत चाहिँ यहाँको पक्कै पनि आमा बुवा अथवा होइन मेरो हजुरआमा हजुरबुवाहरूले पक्कै पनि सुन्नुभएको यो निकै चर्चामा आएको गीत थियो त्यो कहिलेकाहीँ मलाई पनि हेरिदेऊ फर्केर सधैँभरि नजाऊ तिमी मदेखि तर्केर भन्ने थियो त्यो गीत नै मेरो एकदमै चर्चामा आएको त्यसपछि आएर चाहिँ अन्य गीतहरू सँगसँगै फैलियो माया दुबोसरी पनि मैले गरेको होइन
यो फैलियो माया दुबै सरीको कुरा गर्नु पर्दाखेरि चाहिँ नि यो गीतलाई एल्बममा चाहिँ निकाल्ने एउटा सोच राखेर चाहिँ नि हामीले त्रिविक्रम पाण्डे गीतकारज्यूसँग चाहिँ हामीले उहाँलाई मागेको र उहाँले दिनु पनि भएको होइन र मैले साधारण त यो एल्बमको लागि भनेर म्युजिक नेपालमा रेकर्ड पनि गरेको थिएँ तर पछि के भयो भने यो गीतलाई चाहिँ नि राजेश पायल भाइले पनि एकदमै मन पराउनु भयो एकदमै मन पराउनु भयो अनि पछि हामीले राज भाइ अनि त्यसपछि त्रिविक्रम पाण्डे र शिलबहादुर मोक्तान हामी चारैजना मिलेर चाहिँ नि फेरि एकचोटि यसलाई रिरेकर्ड गरौँ रिरेकर्ड भन्दाखेरि पनि फेरि रेकर्ड त्यो बजारमा आइसकेका थिएन पहिलाको फेरि चाहिँ रेडियो नेपालमा रेकर्ड गऱ्यौँ त्यसको कारण चाहिँ के थियो भने रेडियो नेपालमा रेकर्ड गऱ्यो भने चाहिँ रेडियोमा पनि सिधै बज्ने पास गर्नु नपर्ने तर बाहिरबाट रेकर्ड गऱ्यो भने चाहिँ रेडियोमा पास गर्नुपर्ने रेडियोमा चाहिँ अब कहिलेकाहीँ पास भएन भने त बजेन र हामीले चाहिँ नि त्यो पासको एउटा लोभले चाहिँ फेरि चाहिँ रेडियो नेपालमा रेकर्ड गरेर चाहिँ हामीले बजारमा ल्यायौँ होइन मेरो एल्बममा पनि आयो राजेश भाइले सिङ्गल निकाल्नुभयो तर एकदमै हामी दुईजना सक्सेस भयौँ यो गीतमा चाहिँ अब मलाई लाग्छ यस्तो थुप्रैजना कलाकारहरूले गाउनु भएको छ मेल फिमेल भोइसमा तर चाहिँ दुइटै गीत दुईजनाकै स्वरमा चाहिँ चर्चामा आएको गीत चाहिँ सायद यो पहिलो होला जस्तो लाग्छ मलाई नभने कसैको कोही मेलको चल्ने फिमेलको नचल्ने कुनै फिमेलको चल्ने मेलको नचल्ने त्यस्तो त्यस्तो अवस्था थियो तर यो गीत चाहिँ नि जे होस् हाम्रो दुईजनालाई नै दर्शक श्रोताले रुचाइदिनु भयो होइन त्यही भएर पनि अलिकति सुनौ न दिदी यहाँका हामी अवसर पनि यो सुनाउँछु पक्कै पनि यो राम एकदम भाग्यमानी गीत है फैलियो माया दुबो सरी कहिले घटेन फैलियो माया दुबो सरी कहिले घटेन राखो तिम्रो याद दिलमा अटेन फैलियो माया दुबो सरी कहिले घटेन कहिले घटेन कहिले घटेन धन्यवाद अझै पनि स्वर उस्तै होइन एकदमै कर्णप्रिय छ यहाँको यो स्वरलाई माझिराख्न चाहिँ के गर्नुहुन्छ कस्तो अभ्यासहरू हुन्छन् स्वरलाई अब पक्कै पनि यहाँले भनिसक्नुभयो होइन स्वरलाई अब ठिक राख्नलाई त आफ्नो स्वरलाई फिट पनि राख्नु पऱ्यो फिट राख्नलाई अलिकति प्र्याक्टिस पनि गर्नु पऱ्यो होइन जे पनि फिट राख्यो भने फिटै हुँदो रहेछ जस्तो लाग्छ मलाई जे होस् अहिलेसम्म ठिकै छु हजुर यो गायन क्षेत्रका पनि अप्ठ्याराहरू होला नि होइन यहाँले पनि ती अप्ठ्याराहरू त पक्कै भोग्नुभयो कस्ता खालका अप्ठ्याराहरू थिए गायनमा अप्ठ्याराहरूको कुरा गर्नुपर्दा चाहिँ एउटा फिमेल भएर जन्मिनु नै अब हामी अब नेपालीहरूको लागि अलिकति गाह्रो कुरा हो किनभने हरेक ठाउँमा चाहिँ नि फिमेलहरूलाई जतिसुकै हामी मोडर्न भयौँ हामी जे नै गऱ्यौँ भने पनि अलिकति त्यहाँ चाहिँ सङ्कुचित विचारहरू पक्कै पनि आउँछ होइन घरको फेमिलीलाई पनि आउँछ त्यो हरेकलाई हुन्छ त्यो मलाई पनि भएको हो र मेरो आउँदो मेरो पिँढीहरूलाई पनि मैले त्यो सायद त्यसरी नै लान्छु होला किनभने छोरी हो के होला भन्ने एक किसिमको अलिकति डर त पक्कै पनि सबैलाई लाग्छ होइन ल मेरो पनि त्यो भएको हो मेरो आमा बुवाहरूलाई अब एउटा छोरी मान्छे चाहिँ अब भनौँ न अब तपाईँहरूभन्दा एक जेनेरेसन अगाडिको परेको हुनाले गर्दाखेरि पनि पक्कै पनि आमाबुवाहरूलाई डर त लाग्यो हो कि किनभने भविष्यमा छोरीको कस्तोसँग बिहा हुन्छ यो बा सेलिब्रिटी भइसकेपछि सबैले चिन्छन् अनि चिन्ने आँखाहरू पनि अलिक फरक अहिले धेरै चेन्ज भएको हो होइन नभए दिन चाहिँ नि हाम्रोसम्म जेनेरेसनसम्म आइपुग्दासम्म पनि चाहिँ अब सेलिब्रिटी फिमेलहरूलाई त्यति राम्रो दृष्टिकोणले नहेरिदिने त्यसैले पनि आमा बुवाहरू डराउने त्यही भएर फ्री भएर जति छोरालाई छोडिदिन्छ त्यसरी छोड्ने माहौल अझै पनि छैन किनभने घर घरमा म देख्छु छोरी जन्मिसकेँ भनेदेखि छोरीको काम के हो त घरकै घर गृहस्थी काम हो यता बाहिर गर्ने होइन एउटा सँगैमा एउटा छोरालाई चाहिँ घरमा चाहिँ भनौँ न गाडी ल्याइदिने त्यसपछि इन्स्ट्रुमेन्टहरू ल्याइदिने तर छोरीलाई त्यो छोरीलाई पनि यसले सिकोस् है यो मेरो छोरीले त अलिकति ड्रम बजाउनु सिक्ला कि भन्ने खालको त्यो सोच राख्ने अझै पनि हाम्रो परिवारमा त्यो डेभलप भइसकेको अवस्था छैन भनेपछि म त एक जेनेरेसन अगाडिको परेँ नि त त्यही भएर मेरो अप्ठ्यारोहरू चाहिँ नि घरबाट बाहिर निस्किनु अलिकति गाह्रो पर्या हो र मैले आफ्नै मेरो आफ्नो भोगाईको कुरा गर्नुपर्दाखेरि चाहिँ म सँगसँगै सिक्ने मेरो साथीहरू थिए एकदमै राम्रो राम्रो गीत गाउने साथीहरू थिए होइन
सिकिसकेर पनि अब कतिजना साथीहरू सँगै रेकर्डिङ हामी गरेर एउटा सेलिब्रिटी भइसकेको साथीभाइहरू पनि कतिजना थिए, साथीहरू थिए, फिमेल साथीहरू. तर उहाँहरू आफ्टर म्यारिज होइन, बिस्तारै बिस्तारै उहाँहरू घट्दै घट्दै जानुभयो. अब यसको कारणहरू के हुनसक्छ भने अलिक आर्थिक कुराहरूलाई सपोर्ट नगर्ने, अब सामाजिक कुराहरूबाट अलिकति बन्देज हुने, घरभित्रको कुराहरूमा पनि अलिकति बाँधिने, यी सबै कुराहरूले चाहिँ फिमेलहरूलाई जति मजाले मेल जतिको अगाडि आउन सक्ने स्थिति छैन होइन. मेलहरूलाई भनौँ न, अहिले पनि एउटा मेलहरू एउटा राम्रो घरमा छोरा गीत गाउने छ भनेदेखि त्यो छोराकोलाई भनेर चाहिँ छोराहरू पनि अब यसो अलिकति साथीहरूसँग मिलेर एउटा ब्यान्ड खोल्छ होइन. त्यो ब्यान्ड खोल्नलाई उनीहरूले अब घरबाट पनि सपोर्ट गरिदिइरहेको हुन्छ पैसाहरू. त्यो ब्यान्डमा उनीहरू आबद्ध भएर आफ्नो आफूले चाहिँ आफ्नो प्रतिभाहरू देखाइरहेको हुन्छ भने फिमेलमा त्यो सबै छैन. आफैले नै यहाँ त्यो ब्यान्डको त कुरै नगरौँ, एउटा रेकर्डिङ गर्ने पैसादेखि लिएर हरेक कुरा आफै जुटाउनु पर्ने हुनाले गर्दा अझै पनि फिमेलहरूलाई चाहिँ अलिक गाह्रो छ जस्तो लाग्छ. आर्थिक कारण पनि होला, आर्थिक कारण, सामाजिक कारण होइन, धेरै कुराहरू अझै पनि छ, अझै पनि छ. र मलाई लाग्छ फिमेलहरूलाई अगाडि अझै निर्धक्क तरिकाले चाहिँ अगाडि बढ्नुलाई अझै मेहनत गर्नुपर्छ. र मैले पनि गरे हो. अब घर परिवारबाटको त एउटा छोरी बाहिर निस्किँदाको डर त भइहाल्यो होइन. सामाजिक दृष्टिकोण चाहिँ कस्तो हुन्थ्यो यहाँले गाउन निस्किँदा होइन, विभिन्न कार्यक्रमहरूमा यहाँले गाइरहँदाखेरि चाहिँ सामाजिक हेराइ चाहिँ यहाँप्रति कस्तो? सामाजिक हेराइमा पनि मैले भनिहालेँ, एक्चुली अब हाम्रो समाज कस्तो छ भनेदेखि आफूभित्रको कुरालाई चाहिँ उहाँहरूले सकभर उनीहरूले चाहिँ बाहिर नजाओस् यस्तो कुराहरू, अब मतलब अब एउटा सेलिब्रिटी नबनोस् भन्ने घर परिवारले सोच्छन्. तर बाहिरको मान्छेले त्यही सेलिब्रिटीसँग इन्जोय गरिरहेको हुन्छ होइन. एउटा हाम्रो त्यो समाजमा त्यो छ, अझै पनि छ. हामी आफूभित्र चाहिँ त्यो नघटोस् तर अरूकोबाट चाहिँ यस्तो हुनुपर्छ, यस्तो गर्नुपर्छ भनेर हामी सरसल्लाह चाहिँ दिइराखेका हुन्छौँ होइन. र त्यो किसिमको वातावरणबाट चाहिँ नि एउटा फिमेललाई अगाडि बढ्नलाई त नि धेरै नै अप्ठ्यारो पर्छ, पक्कै पनि पर्छ होइन. अब मलाई पनि अब कति पर्या हो अनि तर चाहिँ अब यो हुँदो रहेछ, यस्तो हुँदो रहेछ भनेर फिमेलहरू जोसँग आफ्नो दृढ सङ्कल्प लिएर अगाडि बढ्छ नि त्यो मान्छे अगाडि बढ्छै बढ्छ. त्यसलाई जति रोक्दाखेरि पनि हुँदैन है, यो मलाई चाहिँ त्यो लाग्छ. त्यस कारणले गर्दाखेरि पनि हामी फ्रस्ट्रेसन हुनु हुँदैन, किनभने कलाकार भनेको करोडौँमा एकजना दुईजना जन्मिने हो होइन. आमा बाउले त्यसको पहिचान पक्कै पनि गर्नुपर्छ र त्यसलाई चाहिँ नि बाटोमा लाउनै पर्छ जस्तो लाग्छ मलाई. हुन्छ, यहाँसँग हामी फेरि पनि जोडिने नै छौँ. यसलाई पनि कार्यक्रममा पालो भएको छ व्यापारिक विश्रामको. यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ. तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ. आज हामी चर्चित गायिका सुमधुर स्वरकी धनी कुन्ती मोक्तानसँग कुराकानीमा जुटिरहेका छौँ. आउनुहोस् कुराकानीलाई निरन्तरता दिउँ. जस्तो अगाडि समाजको परिवारका कुरा भए होइन, तपाईँ आफै पनि एकदमै निर्धक्क, एकदमै आत्मविश्वासी देखिनुहुन्छ कि होइन. तपाईँको आफ्नो व्यावसायिक जिन्दगीमा पनि हामीले निहाल्दा चाहिँ, अब व्यक्तिगत जिन्दगीमा घर परिवारको व्यवस्थापन तपाईँको हेर्दा, यी सबै कुरालाई एउटा गतिलो व्यवस्थापन गर्न चाहिँ के चाहिँ रहेछ दिदी, यहाँको अनुभवले के भन्छ? मेरो आफ्नो अनुभवमा चाहिँ एउटा चाहिँ नि सबभन्दा पहिला चाहिँ नि मेहनती चाहिँ हुनु पऱ्यो होइन, एउटा सङ्कल्प हुनु पऱ्यो, अनि त्यसको साथमा आफूसँग के प्रतिभा हो त्यसको पनि एउटा सही जान्नु सक्नु पऱ्यो, बुझ्नु पऱ्यो होइन. त्यसको साथसाथमा चाहिँ मलाई लाग्छ अनुशासन पनि हो. अनुशासनले मान्छेलाई धेरै अगाडि बढाउँछ. म हुन त म आफूले यो सबै म परिपक्व छु भने होइन, म कोसिस गर्छु होइन. अनि अब किनभने अब एउटा परिवार छ, परिवारभित्र अब पहिला छोरीहरू मात्रै थिए, बिचमा आएर ज्वाइँहरू थपिनु भयो, अहिले मेरो नाति पनि छ. र यी सबै अब भनौँ न एउटा फेमिलीभित्र लाई चाहिँ बाँधेर राख्न सक्नु. र मेरो आफ्नो मान्यता चाहिँ के छ भने हामीले दुःख सुख जहिले पनि हुन्छ, हामीभित्र धेरै दुःख सुखहरू हुन्छ. हामी दुःख मात्र होइन सुख पनि धेरै हुन्छ, तर त्यो पोखाउने ठाउँ पनि चाहिन्छ. त्यो पोखाउने त्यो भन्ने त्यो हेरेर खुसी हुने ठाउँ पनि चाहियो नि त. त्यो कहाँ हो त भनेपछि परिवार हो. पहिला परिवारलाई चाहिँ हामीले खुसी सुखी राख्न सक्यौँ भनेदेखि समाज र वरिपरिको सबैलाई हामीले खुसी राख्न सक्छौँ होला भन्ने जस्तो लाग्छ होइन. अब त्यो कोसिस गर्ने हो. हजुर, अब यहाँले धेरै गीतहरू गाइसक्नु भएको छ होइन, अब सम्झन पनि गाह्रै होला होइन, र पनि अब आफ्ना सृजनाहरू आफूले गाएका गीतहरूमा यहाँलाई सबभन्दा मनपर्ने गीत चाहिँ कुन हो? मनपर्ने गीत चाहिँ मलाई यस्तो लाग्छ, मैले यति वर्षसम्म गीत गाएर पनि सबैभन्दा थोरै गीत गाउने मान्छे होला म. एकदमै थोरै गीत गाएको छु, मैले 13 मात्रै एल्बम निकालेको छु होइन. तीमध्येमा अब आफूलाई एकदमै रिक्वेस्ट गरेर एकदमै भनौँ न गीतकारज्यूहरूसँग रिक्वेस्ट गरेर मागेको गीतहरू चाहिँ मैले रेकर्ड गरेको हुनाले गर्दाखेरि मैले गीतहरू सबै नै राम्रै नै गाउने प्रयास, राम्रो गीतहरू मैले पाएछु, मैले राम्रो गाएको छु चाहिँ भन्दिनँ फेरि म होइन, कोसिस गरिरहेको छु. र तीमध्येमा यो गीत मनपर्छ भनेर मैले भने
सायद अरु गीतहरुले माइन्डलाई गीतहरुमा त सकारात्मक सोच हैन अनि अलिकति हौसला दिने खालका शब्दहरु जस्तो भन्छन् कोही जिन्दगानी हैन अब यी गीतहरुमा पनि कस्तो राम्रो शब्दहरु छ के जसले चाहिँ प्रेरणा दिन्छ मान्छेलाई अगाडि अलिकति हौसला रुपी जिन्दगी बाँच्नको लागि इनै गीतहरु मध्ये पनि यहाँलाई मन पर्ने कुनै गीत सुनाउनु यहाँको आवाजमा यहाँले भन्नुभयो अब गीत त मलाई सबै खालको गीत मनपर्छ तर तपाईँले भन्नुभयो मलाई अलिकति गीत गाउँदाखेरि अलिकति सकारात्मक एउटा ऊर्जा आओस् होइन अनि गीत गाउँदाखेरि यो मेरो होइन हामी सबैको होस् भन्ने एउटा त्यो टाइपको गीत चाहिँ गाउनु पायो भने मलाई राम्रो लाग्छ होइन अब कोसिस गरे हो तीमध्येमा तपाईँले भन्नुभयो म एउटा राष्ट्रिय भावनाको गीतै राख्छु मलाई यो गीत गाउँदाखेरि खुसी लाग्छ एउटा भनौँ न म नेपाली हुँ भन्ने एउटा हुन्छ नि एउटा स्टेजमा गाउँदाखेरि खै आफूलाई गर्व फिल हुन्छ म त्यही गीत चाहिँ अलिकति सुनाउँछु यसलाई लेख्नुभएको छ बुद्ध बिर लामाले सङ्गीत शिलाबहादुर मोक्तानकै हो गीतको बोल छ लाली गुराँस अजम्बरी चापो चाहिँ लाली गुराँस अजम्बरी चाप चमेली जे भने नि हुन्छ हजुर म त नेपाली डाली डालीमा हो डाली डालीमा फुलिरहँ लाग्छ नि दिलको बारीमा फुलिरहँ लाग्छ नि दिलको बारीमा लाली गुराँस अजम्बरी चाप चमेली जे भने नि हुन्छ हजुर म त नेपाली डाली डालीमा हो डाली डालीमा फुलिरहँ लाग्छ नि दिलको बारीमा फुलिरहँ लाग्छ नि दिलको बारीमा धन्यवाद दिदी एउटा गीतलाई यहाँ एउटा गीत गाएर बजारमा ल्याइसक्दा चाहिँ यहाँको मेहनतको समय अवधि चाहिँ कस्तो हुन्छ दिदी त्यो अब हेरी हेरी हुन्छ कुनै कुनै गीतहरूलाई अब रेकर्ड गर्ने बित्तिकै फुत्तै हामी बजारमा पनि ल्याउन सक्छौँ कहिले कहिले काहीँ त्यस्तो पनि हुन्छ होइन अब आजभोलि त्यस्तै चलन छ एउटा व्यक्तिगत रूपमा यहाँले दिने समय चाहिँ कस्तो म चाहिँ तर रेकर्ड गर्दाखेरि चाहिँ अलिक धेरै नै मिहिनेत गर्छु किनभने सायद मभित्र अझै पनि परिपक्वता नआएर पनि होला त्यो एकै टेकमा ओके भएको धेरै कम गीतहरू छ र त्यसलाई रिपिट गरेर धेरैचोटि गीत गाएको नै छ गीतहरू अलिक धेरै प्र्याक्टिसहरू गर्ने पहिला यहाँको होइन पहिला यहाँले सुरुवात गर्दाको समयमा त अलिकति धेरै नै मिहिनेत गर्ने अब सबैजनालाई सुनाउने होइन अरूहरूको पनि रायहरू बुझ्ने पनि थियो होला अब हिजो आजको गीत सङ्गीतहरू जुन बजारमा आएका छन् र यहाँले गर्ने बेलामा त्यो बेलाको समयलाई दाँच्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ हिजो आजको गीत सङ्गीतहरू पहिला म सम्झिन्छु रेडियो नेपालको एउटा सम्झिन्छु म होइन जुन बेला रेडियो नेपालमा रेकर्डिङ गर्दाखेरि चाहिँ लाइभ रेकर्ड हुन्थ्यो त्यति बेला र एकदमै महान महान अब जस्तै वाद्यवादकज्यूहरू है उहाँहरूको अगाडि बसेर चाहिँ गीत गाउनु पाउनु भनेको चाहिँ नि त्यो चान्चुने कुरा होइन धेरै मिहिनेत गर्नुपर्ने हुन्थ्यो रेकर्ड गर्नुभन्दा अगाडि पनि तर रेकर्ड गर्दाखेरि पनि अब प्र्याक्टिसै प्रायः 20-25 पल्ट चाहिँ प्र्याक्टिसै हुन्थ्यो त्यसपछि बल्ल चाहिँ 3 चाहिँ गीत हामीले गाएर ती 3 ओके हुन्थ्यो होइन र त्यसमै पनि रेडियो नेपालमा चाहिँ नि रेकर्ड गर्दाखेरि चाहिँ एकजना चाहिँ उहाँहरू जाँच गर्नुलाई नै बस्नुहुन्थ्यो कि त्यो चाहिँ अब जो पाए त्यही होइन त्यहाँको एकदमै रेडियो नेपालको वरिष्ठ सङ्गीतमा सङ्गीतज्ञ नै भनौँ न उहाँहरू आएर सुनेर उहाँहरूले पास गरेर मात्रै त्यो 3 गीत पनि बल्ल 3 टेक पनि ओके हुने है त्यस्तो हुन्थ्यो पहिला अब अहिले त्यस्तो छैन अब अहिले त एक्लै जाऊ होइन एक्लै रेकर्ड गर अब को कोले के बजाए पनि थाहा हुँदैन यो गीतमा को को चाहिँ इन्भल्भ छ भन्ने पनि थाहा छैन इभन चाहिँ डुएट गीत छ भनेदेखि कोसँग गीत गाउने भन्ने थाहा हुँदैन होइन अब आफ्नो आधा गीत गाऊ फर्क भेट पनि हुँदैन भेट पनि हुँदैन अनि पछि पो थाहा हुन्छ कोसँग गीत गाएको रहेछ भनेर होइन अवस्था छ त्यस्तो फरक पनि भयो यो रिमेक गर्ने जुन छ नि दिदी होइन अब पहिला पहिलाका अब यहाँहरू जस्ता स्रष्टाहरूका गीतहरूलाई यहाँ कतिपयलाई त नसोधिकन पनि अनुमति नलिकन पनि अरूहरूका गीतहरू बाहिर आइरहेका हुन्छन् रिमेक गर्ने व्यक्तिहरूका जुन फेरि एकदमै धेरै चर्चामा रहेका हुन्छन् होइन अब त्यहाँबाट उहाँहरूले कमाइ पनि रहनुभएको हुनसक्छ अब तपाईँहरू जस्ता व्यक्तिसँग सोध्ने अब यो गीत रिमेक गर्दैछु भनेर त्यो अलिकति अनुमति लिने त्यस्तो चलन छ कि छैन कतिपयले त अब त्यस्तो सोधेर पनि गर्छन् होला होइन तर मेरो गीतलाई चाहिँ मैले अरूसँग त्यसरी अरूले रिमेक गरेको मैले पाएको छैन एक दुईजनाले सोध्या हो तर अब त्यसलाई अब हामीले दिएको छैनौँ होइन तर चाहिँ रिमेक गर्दा चाहिँ कस्तो लाग्छ भने सकभर चाहिँ नि त्यो पुरानो जुन स्रष्टा छ होइन त्यो स्रष्टालाई चाहिँ राम्रोसँग उहाँको अनुमति लिएर उहाँको अनुमतिले हुन्छ भनेदेखि र उहाँलाई चित्त बुझ्यो भने मात्रै हो किनभने मैले धेरै रिमेकहरू बिग्रेको देखेको छु अहिलेसम्म जति पनि रिमेकहरू बाहिर आएको छ
त्यो डेप्थै छैन त्यो पुरानो गीतहरूको हुँदाहुँदा त यस्तो सम्म कि अब एउटा गीत त म नामै लिन चाहन्छु म है अरुणा लामा दिदीले गाउनु भएको हेर न हेर कान्छ भन्ने गीत होइन त्यो रिमेक सुनेको त्यसको स्थायी नै छैन त्यो अन्ताराबाट चाहिँ गीत गाइरहेछ होइन त्यो अन्ताराबाट आएपछि के भन्दा अब न्यू जेनेरेसनले सुन्दा त त्यो अन्ताराबाट सुन्ने भयो सुम्पेरी त्यो त होइन नि त्यो त अन्तरा हो होइन त्यस कारणले गर्दा यस्तो किसिमको मिस्टेकहरू चाहिँ नि धेरै रिमेकवालाले गरिदिइरहेको हुनाले गर्दा हाम्रो पुरानो गीतहरूलाई चाहिँ नि धेरै मार्ने काम गरिराख्नु भएको छ अहिलेको नयाँ रिमेकवालाहरूले है र उहाँहरूसँग त्यसको मतलब के हो त भने रिमेकवालासँग आफूसँग चाहिँ क्यापेसिटी नभएको म त त्यही लाग्छ किनभने नयाँ गीत सृजना गरेर चाहिँ दर्शक श्रोतालाई सुनाउनु भन्दाखेरि चाहिँ नि त्यो पुरानो गीतहरू हुन्छ नि कहिलेकाहीँ त बाटोमा अहिले हामी सुनिरहेको हुन्छौँ सानसानो साउन्ड सिस्टमहरू बोकेर गीत गाइरहेको हुन्छ राम्रो गीत छ भने काम त्यतातिर गइहाल्छ होइन इभन एउटा ट्रेनभित्रकै कुरा गरौँ न इन्डियामा मैले देखेको यो ट्रेनभित्र यति राम्रो राम्रो मिठो मिठो गीत गाउने मान्छेहरू हुनुहुँदो रहेछ उहाँहरू त उहाँहरूको काम ट्रेनमै गीत गाउने होइन मिठो गीत त जसको पनि कानमा गइहाल्छ नि त त्यो रिमेकवालाको पनि त्यही हो त्यस कारणले गर्दा चाहिँ मलाई चाहिँ त्यो पुरानो गीतहरूलाई चाहिँ जुन एउटा मर्म छ त्यो मर्म बुझेर चाहिँ अगाडि आइदियो भने राम्रो हुन्थ्यो सकभर चाहिँ रिमेक नगरिदिए नै बेस हुन्छ नयाँ गीतमामै आयो भने राम्रो नवदिन पनि चाहिँ जस्तो छ त्यस्तै गाउने ट्राई चाहिँ गर्नु पऱ्यो त्यो बिगारेर चाहिँ गाउने जुन हामीले सुनिरहेको छौँ बिगारेको त्यो भर्सनहरू त्यसले चाहिँ नि त्यो सकारात्मक होइन नकारात्मक त्यसले चाहिँ नि सन्देश दिन्छ हजुर यो गीत सङ्गीतका यी पारिश्रमिक र रोयल्टीका कुराहरू हुन्छ नि यसमा सन्तुष्ट हुनुहुन्छ यहाँ रोयल्टीको कुराहरू पनि अब यस्तो छ अब खै अब कुन गीतको अपारदर्शी छैन काहीँ पनि होइन त्यसैले पनि अलिकति कलाकारहरू धेरैजना अब अहिले त धेरै रोयल्टीको बारेमा कुरा गरिरहेछन् पारदर्शिता नभएको कारणले गर्दा पनि धेरै स्रष्टाहरू मरिरहेको जस्तो लाग्छ मलाई यसलाई नियमन गर्न चाहिँ के गर्नु पर्ला है पारदर्शिता हुनु पऱ्यो नि त्यो गर्न पनि सङ्घ संस्थाकै कोही त अगाडि बढ्नै पऱ्यो कम्पनीले चाहिँ अब यति राम्रोसँग नदेखाउने होइन अब यति भयो अनि अब एउटा कलाकार मान्छेले कतिसम्म चाहिँ पछाडि परेर लागिरहेको छ त एउटा कम्पनीसँग सक्दैन नि हिजो आजको जमानामा भनौँ न अहिलेको अवस्थामा गीत सङ्गीतमा लागेर अथवा यसमा समय दिएर बाँच्न सक्ने अवस्था छ दिदी कस्तो छ यो आर्थिक बाटो चाहिँ मलाई के लाग्छ भने हामीभन्दा अग्रज जति पनि कलाकारहरू हुनुहुन्थ्यो जस्तै हाम्रो महान महान कलाकारहरू सम्झिन्छु म है उहाँहरू सबैले चाहिँ अब एउटा आफ्नो इच्छा होइन उहाँले आफूसँग भएको प्रतिभा आफूसँग इच्छा भएको हुनाले गर्दा उहाँहरूले आफै पैसा खर्च गरेर बाँकी जीवन उहाँहरूले अरू तरिकाले उहाँले निर्वाह गर्नुभयो धेरैजना कलाकारहरूले अप्ठ्यारो पनि पर्नुभयो होइन तर हामीसम्म आइपुग्दाखेरि चाहिँ अलिकति व्यावसायिकतातिर पनि लागेको जस्तो देख्छु म किनभने अब हामीले स्टेज प्रोग्रामहरू गर्छौँ त्यहाँबाट पारिश्रमिक आउँछ त्यसपछि अब आजभोलि अब विभिन्न ठाउँमा गीतहरू पनि गाइन्छ त्यसको पनि अलिअलि पारिश्रमिक आउँछ त्यसले गर्दा अलिकति सजिलो भाव हो र हामीभन्दा पछाडिको अझै न्यू जेनेरेसनलाई अझै सजिलो हुन्छ हामीले यहाँसम्म ल्याइदिएपछि होइन अझै त्यस कारणले गर्दाखेरि नेपालमा गीतै गाएर अथवा कलाकारितामा लागेर जीवन चलाउन सकिन्न भन्ने खालको त्यो चाहिँ म भन्दिनँ किनभने एउटा उदाहरण म पनि सङ्गीतमै आबद्ध रहेर गीतै नगाए पनि सङ्गीतै सिकाइरहेको छु म धेरै स्कुलहरूमा कार्यरत छु होइन त्यहाँबाट मेरो अब अलिकति आर्थिक मेरो कुराहरू चल्छ त्यसैले पनि गीतैमा बाट नै मेरो घर परिवार मेरो चलिरहेको हुनाले गर्दाखेरि चाहिँ त्यस्तो दुःखी हुनुपर्ने अवस्था छैन त्यसमाथि पनि मलाई अझै के लाग्छ भने अहिलेको न्यू जेनेरेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ हामी यति रिच सङ्गीत छ हाम्रो है गीत सङ्गीत हाम्रो लय असाध्यै मिठो सायद मलाई लाग्छ यो लयहरूलाई टिपेर अरू विदेशीहरूले भट्टाभट्ट अब कतिजनाले गाई पनि सके होइन हामीलाई थाहा भएको अरू पुरानो स्रष्टाहरू गीत अहिले बाहिर विदेशीहरूले गाइरहेको छ होइन किनकि हामीलाई थाहा नभए हो नि त त्यो ओहो उहाँले गाउनु भयो यति ठिकै रहेछ तर त्यो यति मिठो मिठो लयहरू छ यति मिठो सङ्गीत छ हाम्रो नेपाली र यो सङ्गीतले चाहिँ नि विश्व सामु चिनाउनलाई अब त धेर दिन छैन नि त त्यस कारणले गर्दा न न्यू जेनेरेसनको भाइ बहिनीहरूले चाहिँ जतिसुकै जति मोडर्न जे नै भए पनि आधुनिकता जति नै अप्नाए पनि नेपाली सङ्गीतलाई चाहिँ उहाँले बुझेर अगाडि बढ्नुभयो भने त यो धेरै नै अगाडि जान्छ हजुर अब यहाँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ सङ्गीत सिकाउनुहुन्छ होइन कस्तो छ यो सिक्ने उहाँहरूको चाहिँ मनस्थिति अथवा सिक्ने क्रेज चाहिँ कस्तो छ त्यो हो अलिकति मलाई नेपालमा हाम्रो स्पेसली नेपालमा भन्दा पनि काठमाडौँको म त काठमाडौँमा धेरैजना स्कुलमा गराउँदाखेरि काठमाडौँको छोराछोरीहरू भनौँ न छोराछोरीहरू चाहिँ आमा बुवाले सकभर सबै गरोस् भनेर उहाँहरूले चाहिँ हालिदिनु भएको छ आमा बाउलाई म केही दोष दिन्न है
तर चाहिँ नेपालीहरुको एउटा के हो ब्लडमै त्यस्तो भएको हो कि के हो अलिकति अल्छीपन हैन अब म क्लासमा जाँदा खेरि जहिले पनि म उनीहरुलाई बेसिक सिकाउँछु है सारेगमबाट सिकाउँछु यति अल्छी गर्छ तर अल्छी गरे भने पनि म कहिले पनि सेलेक्टेडलाई गराउँदिन म होल स्टुडेन्टलाई गराउँछु कमसेकम संगीतको बारेमा सुरको बारेमा जानोस् म प्रिन्सिपलहरुलाई रिक्वेस्टै गरेर मलाई चाहिँ होल स्टुडेन्ट दिनुस् भन्छु म अनि त्यसमा चाहिँ सुरमा गाउने पनि हुन्छ बेसुर गाउने पनि हुन्छ हैन ती मध्येबाट कोही त फाटफुट राम्रो राम्रो सिंगर पनि बनिसकेको छ मेरो मैले सिकाएको विद्यार्थीहरु अनि तर कमसेकम उनीहरुले संगीतको बारेमा बुझोस् भनेर पनि उनीहरूले सिकाउँछु अनि त्यसैले मैले देखेको चाहिँ स्कुलहरूमा अझै पनि जति मेहनत लगाएर सिक्नुपर्ने हाम्रो भाइ बहिनीहरू थियो नि त्यो चाहिँ अलिक कम छ अब त्यो चाहिँ गर्नु भएन त्यस किनभने अब चाहिँ यस्तो विद्यार्थीहरू यस्तो मान्छेहरू चाहिँ हामी जति अगाडि बढ्छौँ त्योभन्दा अरू देशको पनि त त्यसरी अगाडि बढिरहेको हुन्छ नि त अनि फल्ला फल्लाको चाहिँ यस्तो छ फल्ला देशले यस्तो गर्यो उस्तो गर्यो हामी चाहिँ त्यो भएन भनेर भएन नि हामी आफै गर्नु पऱ्यो त्यो चाहिँ अलिक कम छ अल्छी छ जस्तो लाग्छ मलाई हजुर अब गायन बाहेक चाहिँ यहाँको अरू सोख चाहिँ के छ नि गायन बाहेक अब अरू सोखहरूमा मलाई अब घुम्न मन लाग्छ अलिकति राम्रो राम्रो ठाउँमा जाउँ अनि त्यही हो घुम्नु मन लाग्छ पटक कुन ठाउँ घुम्नु हामी नेपालको विभिन्न ठाउँहरूतिर गइरहेका हुन्छौँ होइन कहिलेकाहीँ नजिकै पनि गइरहेका हुन्छौँ अब सबैभन्दा नजिक नगरकोट हो प्रायः नगरकोट जान्छौँ त्यस्तै धुली खेल जान्छौँ होइन कहिलेकाहीँ यो भकुन्डे बेसीतिर अनि कहिलेकाहीँ सुनकोसीको नदीहरूको किनारहरूतिर होइन नजिकको कुराहरू त्यो भयो तर त्यो बाहेक अन्य ठाउँ जस्तै पोखरा पाल्पा मलाई मनपर्ने जस्तै अब लुम्बिनी धेरै ठाउँहरू छ जुन ठाउँ चाहिँ अब हामी गइरहेका हुन्छौँ हजुर अब यहाँ त एकदमै सकारात्मक सोचको धनी होइन यो जिन्दगीका सफलता र असफलताहरूलाई यहाँले कसरी परिभाषित गर्नुहुन्छ मलाई के लाग्छ भने सफलता हरेक दिन छ असफलता कहिले पनि छैन तपाईँले मलाई आज बोलाउनु भएको छ मैले तपाईँसँग राम्रोसँग बोलेर गयो भनेदेखि तपाईँले मलाई पछिसम्म सम्झनुहुन्छ होइन मैले राम्रो काम गरेँ भने तपाईँले पछिसम्म मेरो त त्यही हो नि त भविष्य होइन त्यो मान्छेको भविष्य राम्रो बनाउनु भनेकै वर्तमान हो ल वर्तमानलाई ट्राई गर्ने हो त्यस कारणले गर्दाखेरि केलाई फेलर भन्ने मान्छे काम गर्दा गर्दा कहिलेकाहीँ त बिग्रिन्छ तर त्यो बिग्रियो भन्दामा त्यसको नासिएको होइन नि त म त कहिले पनि नासिन्न जस्तो लाग्छ मलाई हजुर हामी कार्यक्रमको अन्त्यमा छौँ होइन अन्त्यमा गायन क्षेत्रमा लाग्न चाहनेहरूको लागि चाहिँ के भन्नुहुन्छ म त एकदमै खुसी लाग्छ किनभने हाम्रो जमानामा पहिला हेर्नुहोस् रेडियो नेपालमा आउनुको लागि पनि धेरै गाह्रो पर्या हो किनभने आर्थिक कुराहरू मैले अघि नै कुरा गरिसकेँ आर्थिक कुराहरू भए सामाजिक कुराहरू भए धेरै हामीलाई कसैले पनि सपोर्ट गर्थेन होइन तर अब अहिले त अहिलेको भाइ बहिनीहरू कति भाग्यमानी कि अब भनौँ न हाम्रै नेपालमा धेरै रियालिटी सोहरू आइरहेको छ अहिले रियालिटी सोको कोलाई भनेर मौका दिनुको लागि ठाउँ ठाउँमा गएर उनीहरूले अब अडिसनहरू लिन्छन् होइन मलाई अस्ति मात्रै एउटा ग्लोबल एउटा आइडलको उहाँले गर्नुभएको थियो त्यसमा चाहिँ नि फर्स्ट हुनेलाई 1 करोड सेकेन्ड हुनेलाई 50 लाख होइन अनि थर्ड हुनेलाई 20 लाख भन्ने के आएको थियो नि मलाई यस्तो लोभ लागेको मलाई ओहे भगवान् है हामीले त्यहाँसम्म पुग्नलाई अझ पनि हामी त्यहाँसम्म पुगेका छैनौँ हाम्रो भाइ बहिनीहरू पुगिसके र अघि नै भने नि मैले स्कुलमा त्यो स्कुलमा खेलाइ चाहिँ नगर्नुहोस् किनभने अब अहिलेको जमानामा यदि तपाईँले राम्रो काम गर्नुभयो भने भयो भनेदेखि एकै वर्षमा करोडपति पनि बन्न सक्नुहुन्छ नि त त्यस कारणले गर्दा हामीसँग अपर्च्युनिटीहरू धेरै छ पहिला त्यस कारणले गर्दाखेरि त्यो अपर्च्युनिटीलाई आफूले चाहिँ गेन गर्नुको लागि चाहिँ सर्वप्रथम त आफूसँग सङ्कल्प म सक्छु होइन पोजिटिभ थिङ्क गर्नु पऱ्यो अलिकति मेहनत गर्नु पऱ्यो मेहनतै नगरे त हुँदैन नि त फेरि होइन अस्ति त्यो हेरेर मलाई यस्तो लाग्यो मलाई है त्यो भाइ बहिनीहरू देखेर र भाइ बहिनीहरूले त्यो धेरै अब अहिले त धेरै अपर्च्युनिटीहरू भएको हुनाले गर्दाखेरि हामी जस्तो दुःखी हुनुपर्छ होला जस्तो लाग्दैन मलाई त्यसैले पनि उत्साहित भएर आउनुहोस् अनि नेपाली सङ्गीतलाई होइन यति मिठो यति रिच नेपाली सङ्गीत छ त्यसलाई अप्नाउनुहोस् र विश्व सामु चिनाउने प्रयास गर्नुहोस् त्यसले आफू पनि चिनिन्छ आफ्नो देश चिनिन्छ आफ्नो कल्चर चिनिन्छ अब त्योभन्दा ठुलो कुरा के चाहियो त हुन्छ यहाँसम्म आएर आफ्नो अनुभूतिहरू हामीसँग बाँडिदिनु भयो यहाँलाई धेरै धन्यवाद थ्याङ्क यू सो मच मैले पनि मलाई खुसी लाग्यो आज तपाईँसँग भेटेर थ्याङ्क यू सो मच हस् धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ चर्चित गायिका सुमधुर कर्णप्रिय स्वर्की धनी कुन्ती मोक्तानसँग अर्को हप्ता नयाँ अतिथिका साथमा हामी उपस्थित हुनेछौँ तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्टायर टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोला नमस्कार